सेलरोटी तेलमा पकाएर चामलको पिठोबाट बनाइने गोलो आकारको रोटी हो। नेपालमा एक लोकप्रिय चाडको स्वादिष्ट भोजन समेत यो हो। प्राय यसलाई तिहारको समयमा हर घरमा बनाउने र खुसियाली साट्दै सेलरोटी खाने प्रचलन समेत रहेको छ। यो एक क्रस सांस्कृतिक खाना पनि हो। देशभरका धेरै जातीय समुदायहरूले विशेष गरी प्रमुख चाडपर्वहरू, धार्मिक समारोहहरू र उत्सवहरूमा सेलरोटी बनाउने गर्दछ। मानिसहरू आफन्तलाई भेट्न जाँदा कोसेली या उपहारको रूपमा पनि रोटीलाई लिएर जाने गरेको पाइन्छ। यसलाई अचार, तरकारी या पछि चियासँग पनि खान सकिन्छ। बाहिर ब्राउन कलर र भित्र चाहिँ नरम हुने यो सेलरोटीले सबैको मन अति नै जितेको छ र सबै नेपालीले अत्यन्तै मन पराउने परिकारहरू मध्येमा एक पनि हो। यसपालि चाहिँ हामी तयार गर्दैछौँ एकदमै सजिलो र मिठो सेलरोटीलाई। सेलरोटी बनाउनको लागि अत्यन्तै सजिलो पनि पक्कै रहनेछ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यो सेलरोटी बनाउनको लागि चामलको पिठो चाहिन्छ। मैले मसिनो गरेर एक थरीको पिठो अनि अलिकति खस्रो गरेर अर्को थरीको पिठो लिएको छु। त्यसपछि एउटा बोलमा चिनी र घिउलाई राख्ने, त्यसपछि यसलाई राम्ररी मिक्स गरिदिने। यसरी तयार गर्दाखेरिमा सेलरोटी एकदमै स्वादिलो र नरम पनि रहने गर्दछ। चामलको पिठोलाई एक रात पहिले नै भिजाएर राख्ने, त्यसपछि हल्का पानीलाई सुकाएर यसलाई पिस्न सकिन्छ। जबसम्म हल्का कलर चेन्ज हुँदैन तबसम्म यसरी तयार गर्दै पनि रहने। अब यतिको भएपछि लगभग हाम्रो यो ब्याटर चाहिँ तयार हुन थालेको छ। यतिको मिक्स भएपछि यतिको अब यो तयार भयो। अब यसमा चामलको पिठोलाई राखिदिने। यसलाई अब मिलाइदिनु पर्दछ। परम्परागत रूपमा हेर्ने हो भने जाँतो या ढिकीमा चामलको पिठोलाई कुटेर तयार गर्ने गर्दथ्यो। अहिलेको समयमा ग्राइन्डर या मिलमा पनि तयार गर्न सकिन्छ। त्यसपछि यसमा मनतातो पानीलाई राखिदिनुपर्छ। यसमा चिसो पानी युज नगरिकन मनतातो पानी युज गर्ने हो भने रोटी निकै नै राम्रो रहने गर्दछ। यसरी ब्याटर राम्रो तयार गर्दै पनि रहनु पर्दछ। जति हामी राम्ररी यसलाई मिक्स गर्छौँ त्यति नै हाम्रो सेलरोटी राम्रो पनि बन्ने गर्दछ। बिचबिचमा अलिअलि पानी राख्दै पनि यसलाई तयार गर्दै रहने, यदि बाक्लो धेरै नै भएको छ भने। यसलाई सेलरोटी बनाउनुभन्दा अगाडि चाहिँ 3-4 घन्टा यतिकै राखिदियो भने सेलरोटी निकै नै राम्रो पनि रहने गर्दछ। अझ पहिलाको समयमा चाहिँ एक रात पहिले नै यसलाई भिजाएर राख्ने गरिन्थ्यो अनि बिहानीको समयमा सेलरोटीलाई बनाउने गर्दथ्यो। यसपालि चाहिँ मैले रोटी मेकरबाट सेलरोटीलाई बनाउन थालेको छु। आफूलाई जसरी सहज लाग्छ त्यसरी नै यसलाई बनाउन सकिन्छ। मैले 3-4 घन्टा राखिसकेपछि यो ब्याटरमा अलिकति बाक्लोपना बढी भएको हुनाले थोरै पानीलाई राखिदिएको छु अनि यसलाई फेरि मिलाइदिनु पर्दछ। अब चाहिँ यो रोटी बनाउनको लागि यतिको तयार पनि भएको छ। अब मैले यो सेलरोटी मेकरमा यो ब्याटरलाई यसरी राखिदिन्छु। अनि यसरी चेक पनि गर्ने र मैले अब रोटी बनाउनलाई सुरु गरेँ। तेल पहिले नै चेक गरेर पर्याप्त मात्रामा तातो भइसकेपछि नै यसरी सेलरोटी बनाउनलाई सुरु गर्नुपर्दछ। दुवै साइडलाई यसरी पल्टाउँदै मजाले यसलाई हल्का ब्राउन कलर नभएसम्म पकाउँदै पनि रहनुपर्दछ। बीचबीचमा यसलाई पल्टाइ पनि रहने।
अब यसरी लगभग हाम्रो यो सेलरोटी चाहिँ तयार पनि भएको छ र बाँकी रहेको सेलरोटीलाई पनि यसरी नै तयार गर्दै पनि रहनु पर्दछ। सेम प्रोसेसमा सेलरोटीलाई तयार गर्दै रहने। अब यो पनि जबसम्म ब्राउन कलर हुँदैन तबसम्म यसलाई यसरी नै पकाइ पनि रहनु पर्दछ। अब यो सेलरोटी पनि बनेर तयार भएको छ। अब मैले यसलाई अचारसँग सर्भ गरिदिएको छु। कुनै पनि अचार या करीहरूसँग यसलाई सर्भ गरेर खान सकिन्छ। नेपालीहरूको माझमा निकै नै लोकप्रिय यस सेलरोटीको रेसिपी मन पर्यो भने पक्कै पनि यसपालि बनाएर खानलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।